हेलो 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 गुड आफ्टरनुन। आज घुम्न निक्लेको फेरि हामी 4 भाइ नवराजी यता हेलो। अब हामी यस्तो खानु भन्दा खाएकै ठिक। अर्काको टिप्दै नखेर नि फेरि यस्तो हरियाली छ, घाम लागेको छ बाहिरपट्टि, तर रोड साइडमा चाहिँ त्यो फुटपाथमा चाहिँ यस्तो छ। फुटपाथ हुँदै जाँदैछु। हाम्रो लक्ष्य चाहिँ त्यहाँबाट चाहिँ उक्लिएर त्यो पाहाडमा चढ्ने विचार छ। आज चाहिँ हाम्रो यो धुप्पी पनि यो सल्लाह है। तर एकदम शीतल, यहाँ शीतल भन्दा शीतल साह्रै शीतल हुने। जङ्गलतिर छिरी गयो भने, जङ्गलतिर छिरी गयो भने शीतल हुने कि। 26-27 को दिन्छ। मरिङ फेरि यस्तो त यहाँ निक्लेर कहाँ सकिन्छ त? मरिँदैन यस्तोमा नि यस्तो। ल अरू हो त्यो चाहिँ होइन, यो खाँदा हुने चाहिँ पाकेको छ। पाक्छ मात्र आमा हौ आमा हौ तितो अमिलो न तरी खोला छ बाटोमा अरूहरू। तर यो गाह्रो चाहिँ गाह्रो हुने। खानु त माक्स खोला त खाइदिउँ। मलाई दिएको खाना भनेर माक्स खोला खानु त। पानीको रहेछ कि खाना त छैन, पाक्यो हो हामी त्यो गुली छ, गुली छ, बिल्यो त छैन। अमिलो पनि जोडेर तितो पनि आयो भने त बर्बादै हुन्छ नि। तिर्खेर आइदिएन एकतामा पाकेको भए पनि त्यस्तो गुलियो खाना अमिलो यहाँ अरू बखडा अरू तिमीलाई चढेछ युवराज भाइ। लड्ला है लड्ला। मेरो भिडियो पो गर्नुभएको। भिडियो लड्ला है लड्ला जो तिम्रो भिडियो खिचेको छैन, हाम्रो त खिचेको। पाकेको कुन ल्याउ त? गुलियो कुन चाहिँ हुन्छ? यो गुलियो योमा त अलिकति चिजै खासै पाक गुलियो हुने चिज त होइन, मरिने छ। त्यस्तो गुलियो भने त्यस्तो होइन। त्यो केकको स्वाद आयो यस्तो त ढिँगडै चलायो। चढ्नु खोजेको चाहिँ यो पुलमा, तर जान दिएन जस्तो छ। जान दिएन जस्तो छ। यो पुल आफै बढ्दै बढ्दै जोडियो आफै। कहाँ पुग्यो है यो? धेरै टाढा जाँदो रहेछ नि पुल। देसिलको क्रस भन नि, उता अर्को पुल निस्किन्छ क्या दाइ। यो कम्प्लिट गरेकै छैन यो। कत्रो हाइट छ त। मजा आउने रहेछ पुलमा हिँड्न। प्रेसर डराला सुरुमा आउँदाखेरि यहाँ जोडिन खोज्दै थियो नि यहाँ लड्छ होला। यस्तो सिस्टम है। ट्याक्कै मिल्छ मिल्ने पनि आम्मामा। टुक्रा टुक्रा जोड्दै लान्छ। जोडिएको छ नि पाइँदैन फेरि।
त्यही त कति भयो 1 वर्ष 2 वर्षसम्म त्यति नै काम गरेर चाहिँ देखि यसपालि त अस्ति जोडिसक्यो नेपालमा भयो त धेरै गाह्रो हुन्थ्यो बनाउन कर्णालीतिर चाहिँ होला यत्रो पुल महाकालीतिर होइन नि दाइ अग्लो भनेको अनि यत्रो ठुलो ठुलो त छैन नि दाइ कहाँ यत्रो यो त माथि 4 लेनको पुल छ यो यता 2 4 लेन त भेट्छ होला 4 लेन सहित यो अझै फुटपाथ पनि छ कि त्यसमा दामी देखेछ अझ पहिले पहिले यहाँ मुनि हिँड्न पाइन्छ कि हामी गऱ्यो नि होइन रिभर गाह्रो भएको छैन नि तपाईँलाई भन्नु है तपाईँलाई गाह्रो थाल्यो भने हामी फिर्ता ट्याक्सी बोलाएर उता यो तारमा पाएको अब सारी गइदियो नि उता खोला तारमा पाएको कति पानी बढेछ दाइ हेर्नु कति कहाँ पानी खोला आवाज माथि आएर है माथि नै काम गर्दैछ होला तल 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 मुनि कागज थर्केको कन्स्ट्रक्सन काम गर्दैछ नि भुइँ खन्दैछ दाले ए पुल पो छ कि हौ छैन नि भत्ता नि डाकाहरू होइन एकपल्ट उहाँ ए यही माटो पो लगेको होला यिनीहरूले पुरेको माटो निकालेको होइन होला राम्रै सिक्यो आज चाहिँ चढ्नु खोजेको त भएन अब अब यताबाट फेरि यता जाने हो केटा अब भने सँगै पार भयो भने एकपल्ट जानुपर्ने कि कहिले कहिले के वाटर भनेको केटाहरू के हो राम्रो छ साँच्चै त्यो नगरा पैसाको कुनै सक्दिनँ हुनुहुन्छ ठाउँ त दामी छ त्यो गएर बस्ने कहाँको केटाहरू होइन के वाटर त्यो त बस पनि जान्छ कुन चाहिँ बसहरू के वाटर त थाहा छैन त्यो के वाटर त्यो उसको के त्यो ठाउँमा के पो हुन्छ के वाटर भनेको कहाँ सबैले मगाएको ठाउँ होइन होइन यता छ अर्को राम्रो ठाउँ छ तर थुप्रै ठाउँमा रहेछ उताको यसलाई पनि के वाटर नै भन्दो रहेछ यो लाइनको सबै के हो पानी रिसर्च गर्ने यो खोला यिनीहरूले इरिगेसनको उद्देश्यको लागि ल्याएको जस्तो लाग्यो क्या मलाई आर्टिफिसियल रूपमा टक्क पुरै बेगुलाई घुमाएको छ जस्तो लाग्छ वाटर सप्लाईको लागि नै मेरो कुवा राखेको हो कि राम्रो देख्छ पाहाड खुल्ला अझ त्यो पाहाडको उता उता जहाँको त्यहीँ ल यो पुलमा यो पुलको बाटो हो यो बाटोमा हिँड्दैछु नयाँ बाटो भर्जिन बाटो हो भर्जिन रोडमा हिँड्दैछु हामी यहाँ बोल्दैछु यतातिर पनि त्यो भर्जिन रोडहरू कोही हिँडेको थिएन क्या मान्छे हामी हिँडेको अनि हुनु पऱ्यो नि यहाँ बनाउँदैछ क्या बनाएको यहाँ बनाउँदैछ यो रोडमा म यसरी हिँड्दैछु यहाँ पर पुल छ ठुलो पुल छ पुलको बाटो त हो यो रोडमा कहाँ हिँड्छ यहाँ त्यत्तिकै हामी बाटो नभएर छिरेको यो अब कहिले कहिले थाहा पुल बनाउँदैछ बनेको नै छ यहाँ साइकल हिँड्न पाउँदैन मान्छे मात्र त्यो गाडीमा चिन्छ अनि यहाँ पहिले पुरा यहाँ भनेर पहिले फोटो उठाउने गुलाब गएको यहाँ पुरा गुलाब पारी थियो क्या गुलाब थियो यहाँ अहिले त्यो हटाएर अहिले यो बाटो बनाएको नि बाटो नि यहाँ बाटो छ यता बाटो सानो बाटो छैन एक गाडी दुईवटा तिन चारवटा गाडी चल्ने त्यो पानी भर्जिन रोडमा चढिएन अब
बनाउँदैछ बाटो बनाउँदैछ नेपालमा चाहिँ चलिसक्यो नि बिचमा पनि पार्टिसन गर्ने पार्टिसन हो टु वे कम्ती दामी देखेन त पाडो त किन हातमा उल्टो भयो क्या यही पल्लो बाटो हो त्यो पुरानो बाटो नयाँ बाटो हामी नकुदेर भयो नि हामी यस्तो मान्छेहरू पुलमा कस्तो दाइ दिन्छ भरे भिडियो हालिदिन्छ ल बादल देख्दैछ माथि घाम यस्तो लागेको थियो ल ल ल ल गर्छ आमा हो ल अब यता अझै पर पो हो कि हाम्रो कम्पनीको त हो साह्रो पनि भयो कफी खान्छौँ भयो कफी जाऊ यता जाऊ ओके भाइ जाडो महिनामा घाम तपाईँ बाहिर भित्र एसीबाट निक्लेको चिसो भएर बाहिर निक्लेको बाहिर इन्टरनेसनल कल रिचार्ज गर्ने नै के छुट्टै दबाईहरूबाट गर्ने त्यसमा चाहिँ डाइरेक्ट कल जहिले तपाईँ डाइरेक्ट गर्न पाउनुहुन्छ नि अब बढी पैसा तपाईँले केही किन्नु न आज यार के किन्नु हो मैले जुत्ता किन्नु पर्ने किन्नु त मलाई कोट किन्ने भएर यहाँ आउनुभयो बुझ्छु म मलाई राम्रो देखि त्यस्तो भेटिँदैन हर्लिङ त कति किन्ने हो 4 लाख तपाईँलाई चिट्टिका किन्नु नि त मन्टो काठ फिटिङहरू हुन्छ मस्त सपिङ गर्दै भाइ मोबाइल बेइज्जत नगर्नु न फेरि तपाईँ पनि यहाँ यति कमर पनि अब सानो हुन थालिसक्यो मलाई ठुल लुज हुन थालिसक्यो यति कमर पनि लुज हुन थालिसक्यो यहाँको फेरि यो यसको विशेषता यहाँबाट यता मात्रै हुन्छ यता पछाडिदेखि हुनु त हुँदो रहेछ फेरि पुरै छ नि तर किन नकसेको त यस्तो कस्तो राम्रो छ ल्याउ मान्छे पर्यो मेरो त छ हौ भाइ त्यस्तो चित्त लाएको छैन एकदम गर्मीको लागि अस्ति यो बक्स यस्तोमा भेटेको भए कस्तो राम्रो हुन्थ्यो हेर्नु यो चाहिँ जाडोमा बुटमा लाउनु मात्रै हुने सुविधाको लागि राखिएको छ हाम्रो चाहिँ चेक पनि ठिक छ गिफ्ट हो यो मलाई युवराज भाइलाई गिफ्ट माथि पनि रहेछ नि यति राम्रो चिजहरू हामी तलै किन झुन्डेको त यहाँ जग्गा हो सबै केटीहरूको यो क्याप पनि पो रहेछ नि पोइन्ट चिटर रहेछ ऐनालाई त म त घुमाउँछु एउटा त्यस्तो राखेँ यार कटन हो यो टी-सर्ट कहाँ गर्नु यहाँको मान्छे त कटन होला नि खेसा छ होइन मैले दिन्छु यो
लेदर क्याप रहेछ कि नो आई डोन्ट लाइक लेदर चाहिँ सुँगेर नि थाहा हुन्छ लिएर त राख्नुहोस् खै अहिले धोला राइस ए छ अर्दै पार्दैन होला ए टन्ने रहेछ त किड्स साइड बिचमा लाउने बिल्डिङमा थियो कस्तो मजाले यो अहिले मलाई नबुझाएर हो भने होइन यस्तो ठिकको अफर खेलापछि त भइसक्यो खेतम भइसक्यो यहाँनिर